मित्र, अचेल प्रत्येक मानिसहरू धेरै नै तनावमा जीवन बिताइरहेका हुन्छन्। हमेशा जीवनलाई लिएर चिन्ता गरिरहेका हुन्छन् कि अब आउने समयमा के हुन्छ। तर यस सबै कुराको बीच हामी यो कुरा भुलिरहेका हुन्छौँ कि जीवन सिर्फ पैसा कमाउनका लागि मात्र बनेको होइन। तर आजकलको मानिसहरूले यो कुरा कहाँ बुझिरहेका हुन्छन्। हर कोही व्यक्ति यही चाहन्छ कि जीवनमा सफल कसरी हुने र धेरै भन्दा धेरै पैसा थोरै समयमा कसरी कमाउने। मानिस पैसा कमाउन यति व्यस्त हुन्छन् कि उसले दायाँ बायाँ के भइरहेको छ थाहा पत्तो भइरहेको हुँदैन, न त उसले कुनै कुराको मतलब राख्न चाहन्छन्। हामी सबैलाई यस धरतीमा मानव जीवन मिलेको छ जुन राम्रो कार्य गर्नको लागि हो। तर हामी सबै आफ्नो विलासिता जीवनको लागि रातिन्न भनी पैसा कसरी कमाउने भन्ने ध्यानमा तल्लीन भइरहेका हुन्छौँ। आज यसै विषयवस्तुमा आधारित एउटा मनछुने कथालाई प्रस्तुत गर्न गइरहेको छु। कथा सुरु गर्नुभन्दा पहिले तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको घन्टीलाई पनि बजाइदिनुहोला, जसले गर्दा मेरो नयाँ भिडियो नोटिफिकेसन मार्फत तपाईँलाई प्राप्त हुनेछ। तपाईँको एक लाइक हाम्रो लागि मार्गदर्शन हुनेछ। मित्र, एउटा गाउँ थियो जहाँ बाबु छोरी बस्दथे। प्राय बुवा पैसा कमाउनमा नै व्यस्त रहन्थ्यो, साथमा 7 वर्षकी छोरी पनि थिइन्। छोरीले बुवालाई धेरै नै माया गर्थिन्, बुवाले पनि आफ्नी छोरीलाई त्यति नै माया गर्थे। ती बालिकासँग एउटा सानो खुत्रुके थियो जसमा बुवाले दिएको 2-4 पैसा जम्मा गर्ने गर्थिन्। छोरी बुवासँग आफ्ना समय बिताउन चाहन्थिन्, तर छोरीसँग समय बिताउने बुवासँग फुर्सद नै कहाँ थियो र। एक दिनको कुरा हो, छोरीले बुवालाई भन्छिन्, बुवा आज म तपाईँलाई एउटा कुरा सोध्छु है। बुवाले भन्छ, के कुरा हो भन न छोरी। छोरीले सोधिन्, बुवा तपाईँ यति धेरै काम किन गर्नुहुन्छ। बुवाले भन्छ, किन यस्तो प्रश्न सोधे कि। छोरीले भन्छिन्, भन्नुहोस् न बुवा। बुवाले भन्छ, छोरी मलाई काम गर्नाले पैसा मिल्छ जसले हाम्रो घर खर्च चल्ने गर्छ, त्यसै गरी तिमीले पनि त स्कुल पढ्न पाइरहेकी छौ। छोरीले सोधिन्, बुवा तपाईँ एक दिनमा कति पैसा कमाउनुहुन्छ। बुवाले भने, यही करिब 500 रुपियाँ। यतिकैमा छोरीले बुवालाई एकछिन भन्दै आफ्नो खुत्रुके राखेको ठाउँमा जान्छिन् र खुत्रुके लिएर बुवा नजिक आउँछिन् अनि खुत्रुके फुटाउँछिन्। खुत्रुकेमा रहेको पैसा जम्मा पारेर बुवालाई गन्न दिन्छिन्। बुवाले गनेर भन्छ, छोरी यसमा त 500 रुपियाँ जम्मा भएको रहेछ। छोरीले भन्छिन्, बुवा यो 500 रुपियाँ तपाईँ नै लिनुहोस्। बुवाले भन्छ, छोरी तिमीले जम्मा गरेको पैसा म किन लिनु। अनि छोरीले भन्छिन्, तपाईँले यो पैसा लिएर मलाई तपाईँको एक दिनको समय दिनुहोस् र मसँग खेल्नुहोस्। छोरीको यो कुरा सुनेर बुवाको मन चसक्क हुन्छ। आँखाभरि आँसु पार्दै बुवाले छोरीलाई अँगालो हाल्छ अनि बेस गरी रुन्छ अनि भन्छ, छोरी तिमी यति धेरै बुझ्ने भइसकेकी रहेछौ, मलाई पैसाले अन्धो बनायो, मैले तिम्रो भावनालाई बुझ्न सकिनँ, तर आज तिम्रो यो कुराले मेरो आँखा खोलिदियो। अब म पैसा पनि कमाउँछु अनि बाँकी समय तिमीसँगै बिताउँछु, मलाई माफ गरिदेऊ है छोरी, मलाई माफ गरिदेऊ। छोरीले बुवाको दुवै हात समाउँदै भन्छिन्, बुवा ठुलो मान्छे भएर पनि सानो मान्छेसँग माफी माग्छन् त। यो कुराले झन् बुवाको आँसु रोकिँदैन। छोरीले
बुवाको आँखाको आँसु पोछिदिन्छिन् अनि दुवैजना अङ्कमाल गर्छन्। हामी आजको समयमा पैसा कमाउनमा यति धेरै व्यस्त हुन्छौँ कि हामीलाई परिवारसँग समय बिताउनलाई पनि फुर्सद हुँदैन। जति बेला पनि हामी पैसाकै पछि दौडिरहेका हुन्छौँ, हामी आफूलाई भन्दा बढी पैसालाई माया गर्ने गर्छौँ, घर परिवारलाई व्यवस्था गर्ने गर्छौँ। तर एउटा कुरा, पैसाले जीवन बनाउने होइन, जीवनले पैसा बनाउने हो। त्यसैले पैसा सबै थोक होइन, यो कुरालाई आत्मसात गर्दै जीवनमा अघि बढ्न सके जीवनमा सधैँ सुखी र खुसी रहन सक्छौँ। अन्यथा जीवनको कुनै अर्थ रहँदैन। जीवनमा पैसाले जति महत्त्व राख्दछ, सम्बन्ध पनि त्यति नै महत्त्वपूर्ण हुन्छन्। मित्र, यो कथा तपाईँलाई कस्तो लाग्यो? राम्रो लागे लाइक, कमेन्ट, सेयर गर्नुका साथै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार। तुलसी भावुक युट्युब च्यानल हेर्दै गर्नुहोला।